जय श्री कृष्ण, जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, म पण्डित बालकृष्ण अर्याल। आज म यहाँहरूलाई एकादशीको महत्त्व र महिमाको बारेमा लिएर उपस्थित भएको छु। सर्वप्रथम मिति 2080 साल माघ महिनाको 23 गते मङ्गलबार सर्तिला एकादशी परेको छ र सर्तिला एकादशी 12 घडी 56 पला अर्थात् दिउँसो 12 बजेर 1 मिनटसम्म रहेको छ भने त्यसपछि द्वादशी तिथि रहनेछ र त्यसै दिन मूल नक्षत्र हस्तायोग, छत्रयोगा र धनु राशिमा चन्द्रमा रहनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आउनुहोस् सबै मिलेर आजको एकादशी सर्तिला एकादशीको सर्वप्रथम म यहाँहरूलाई एकादशीको यो पारण श्रवण गराउँछु। त्यसपछि आजको एकादशीको महिमा र महत्त्वको विषयमा हामी चर्चा गर्नेछौँ। सबैले हातमा पुष्पाञ्जली लिएर बस्नुहोला। ओम वन्दे देवौ मां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौकितं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। आउनुहोस् अब एकादशीको यो संस्कृतको मूल पाठलाई श्रवण गरौँ। सर्वप्रथम अतः माघ कृष्ण एकादशी कथा दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपाशैव यन्नैष विविधैर्युतः परद्रव्यपहारस परव्यसनमोहिता कथं न यन्ति नरकान् ब्रह्मान् तद्ब्रूहि तत्त्वतः अनायासेन भगवान् दानेनाल्पेन केचन पापं प्रशमायाति येन तद्वक्तुमर्हसि। पुलस्त्युवाचः साधु साधु महाभाग गुह्यमेतद् दुहारितं यन्न कस्यचिदाख्यातं ब्रह्मा विष्णुन्द्रदे देवते तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचि स्नानो जितेन्द्रिय काम क्रोधाभिमाने स्यार् लोभैर्पशून्यवर्जित देवदेवं च संस्मृत्य पादौ प्राक्शल्यवाणिना भूमा वपतितं ग्राह्यं गोमयं तत्र मानव तिलान् सम्प्रेक्ष्य कार्पासं पिण्डकाशैव कारयेत् अष्टोत्तरशतं चैव नात्र कार्यविचारण ततो माघे च सम्प्राप्ते आदौ चैव भवेद्दिहे मूले वा कृष्णपक्षे पक्षे काक्ष्यम् एकादश्यं नियमं ततः गृह्णीया तत्पुत्रफलदं विधानं तत्र मे शृणुः देवदेवं समभ्यर्च सुस्तान् प्रयतशुचिः कृष्णनामानि संकृत्य क्षुद्रिभ्यः च सर्वदा रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरकर्पूरैर्नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डै नारिकेलश्च यथवा जीवपूरकै सर्वाभावेऽपि विप्रेन्द्र शस्तं पूगी फलं स्तदा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालो
त्वमगतीनां गतिप्रदम् संसारावणमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावनः सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहाणार्घं मया दत्तं लक्ष्म्या सह जगत्पते ततस्तु पूजयेत् विप्र उदङ्कुम्भं प्रदापयेत् छत्रोपाहन वस्त्रैश्च कृष्णो मे प्रियतामिति कृष्णाधेनु प्रदाताभ्यं यथा शक्त्या दिव्योत्तम तिलपात्रं दिव्यश्रेष्ठ दद्यात् तत्र विचक्षणः स्नानप्राशानयो सस्ता श्वेता कृष्णस्थिला मुने तान् प्रदत्तान् प्रयत्नेन यथा शक्त्या दिव्योत्तमः तावद्वत्सहस्राणि स्वर्गलोके महीयते तिलस्नानि तिलोर्वर्तिः तिलहोमी तिलोदके तिलभुक् तिलदाता च षट्तिला पापनाशका नारदोवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिलैकादशी भूतं कीदृशं फलमनुष्यते सोपाख्यानं मम ब्रूहि यदि तृष्टोऽसि यादव श्रीकृष्णोवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत्कथयामि ते मृतो लोके पुरा ह्यासीत् ब्राह्मणी तत्र नारदा ब्रह्मचर्यरता नित्यं देवपूजारतास्तदा मासोपवास निरता मम भक्ता च सर्वदा कृष्णोपवास संयुक्ता मम पूजा परायण शरीरं क्लेशितं नित्यमुपवासरे द्विजोत्तम दीनानां ब्राह्मणानां च कुमारिणां च भक्तिता गृहादिकं प्रयच्छन्ति सर्वकालं महामते अतिकृच्छन्रता सा तु सर्वकाले शुभै दिव्य शुद्धमस्य शरीरं हि व्रतं कृच्छेन संशय अर्थीनं वैष्णवं लोकं कायक्लेशेन वै तया न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत् एतज्जिज्ञासया ब्रह्मन् मृतलोकमुपागतः कापिलं रूपमास्ताय भिक्षापात्रेण याचिता ब्राह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागता पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरे त्वया कोपेन महता पिण्डस्ताम्रभाजने क्षिप्तो यावत् त्वया देव्या पुनः स्वर्गगतो दिव्यः ततः कालेन महता तापसी स्वमहाव्रता कदाचित् स्वर्गमायाता ब्रह्मचर्य प्रसादतः मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरं सजातं चैव विप्रसे धान्यकोशादिवर्जितं गृहं यावन्निरक्षेण किञ्चित् तत्र पश्यति तावद् गृहात् विनिष्क्रान्ता मामान्ये च गताः दिव्यः क्रोधेन महताभिष्टा त्विदं वचनमब्रवीत् मया प्रत्यक्षकृच्छैश्च उपवासैरनेकशः पूजया धारितो देव सर्वलोकस्य भावना न धनं दृश्यते केचित् गृहे मम जनार्दन ततः सोक्ता मया सा तु गृहं गच्छ तथागतम् आगमिष्यन्ति सुतरां कौतूहलसमन्विता देवपत्न्यस्तु दृष्ट्वा विस्मयेन समन्विता द्वारं नोदद्घाटयितं हि षट्तिला पुण्यवाचनात् एव मुक्ता गता सा तु यदा वै मानुषी तदा तत्रान्तरे समायाता देवपत्न्यश्च नारद ताभिश्च कथितं तत्र त्वं द्रष्टुं हि समागता द्वारमुद्घाटय त्वं च पश्यमस्तं शुभानने ॐ मानुष्युवाच यदि दृष्टं मया कार्यं सत्यं वात्मविशेषतः तदन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणकं तत्रापि एकापि तत्र नावासीत् षट्तिला व्रतनामत अनन्या कथितं तत्र द्रष्टव्या मानुषे मया ततो द्वारं समुदृष्ट्या दृष्टा ताभिश्च मानुषी सातीव सुन्दरी चासीन् नयनानन्दकारिणी न देवी न च गन्धर्वी नासुरी न च पन्नगी
दृष्टा पूर्वमया नारी ईदृशा स दिवस द्विजर्षभ। ओम रूपकान्ति समायुक्ता क्षणेन समपद्यतः धनं धान्यं च वस्त्रादि सुवर्णं रूप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलाय प्रसादत अतितृष्णा न कर्तव्य वित्तसाष्ट्य विवर्जयेत् आत्मविद्यानुसारेण तिलान् वस्त्रादि दापयेत् लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेद् वै दिव्यश्रेष्ठ षट्तिलाय उपोषणात् अनेन विधिना राजन् तिलदानान्न संशय मुच्यते पातकै सर्वै नात्र कार्य विचारणः दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानार्थभूतो नाशाय शरीरे मुनिषत्तम। इति श्री भविष्योक्तपुराणे श्रीकृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तं। हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद केशव गोविंद दामोदर माधवेते। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, अब आउनुहोस् एकादशीको म यहाँलाई महात्म्यको कथा श्रवण गराउँदछु। माघ महिनाको कृष्ण पक्षको एकादशी। दालव्य उवाच, दालव्य ऋषिले भन्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्त्यं पापम कुर्वन्ति जन्तव। यो मर्त्यलोकमा मनुष्यहरू धेरै दुराचारी हुन्छन्, पापाचारी हुन्छन्, ब्रह्महत्यादि पापहरू गर्दछन्। विविध प्रकारका पाप र तापले मनुष्यहरू बडा दुखी भएका हुन्छन्। अर्काको द्रव्यहरू हरण गर्ने, पर व्यसन आदि गरेका कर्महरू गर्ने। यस्तो अवस्थामा हे ऋषिवर कसरी जनमानसको कल्याण हुन्छ भनेर ऋषिले प्रश्न गर्दा पुलस्त्य नाम गरेका ऋषि बताउनुहुन्छ, साधु साधु महाभागा गुह्यमे तद दुहारितम। हे ऋषि, हे ब्राह्मणदेव, हजुरले अत्यन्तै उत्कृष्ट प्रश्न गर्नुभएको छ। यस विषयमा हजुरलाई कलियुगका मनुष्यहरूको समस्त पापलाई निवारण गरिदिनेवाला पावन पवित्र माघ महिनाको कृष्ण पक्षको एकादशीको बहिमा म यहाँलाई बताउने छु, जुन एकादशीलाई षट्तिला नाम गरेको एकादशी भनिन्छ। यो षट्तिला नाम गरेको एकादशीको दिन विशेष गरेर यो माघ महिनामा पर्ने भएको हुनाले माघ कृष्ण एकादशी भएको कारणले गर्दा माघ महिना आफैमा पवित्र महिना हो। माघ महिनामा गंगा स्नान गर्नु, शरीरलाई पवित्र र शुद्ध बनाउनु, त्यसपछि गाईको गोबर गोब्र्याउँदै गरेको अवस्थामा गाईले त्यो गोबरलाई भुइँमा नझर्दै गएर हातको अञ्जुलीमा गाईको गोबरलाई थाप्नु र अनि त्यो गाईको गोबरमा तिल छर्किदिनु, कपासहरू मिलाउनु र 108वटा गुइठा बनाउनु र त्यो 108वटा गोबरको गुइठाद्वारा भगवानको सेवा पूजा गर्नु, भगवानको हवनादि कर्म गर्नु हो। जब हामी एकादशीको दिन भगवानको सेवा पूजा गरिसकेपछि एकादशीको दिन हवनादि कर्म गर्छौं भने त्यही गाईको गोबरद्वारा बनेको गुइठामा लगेर हवनादि कर्म गर्नु। त्यसले गर्दा के हुन्छ त भन्दा विशेष गरेर मान्छेले गरेका समस्त ब्रह्महत्यादि पापहरू नाश भएर जान्छ र भगवानलाई त्यो दिन श्रीखण्ड, चन्दन अनि सेतो पुष्प, विशेष गरेर सेतो पुष्प, कपुर अनि त्यसपछि गएर पुष्पले पूजा गर्नु, कपुर आदि गरेका बत्तीहरू बालिदिनु र सम्भव हुन्छ भनेदेखि हे कृष्ण भनेर कीर्तन गर्नु, भगवानको नाम लिनु अनि कुबिन्डो, नरिवल, बिमिरो यी चीजहरू नपाएको खण्डमा अर्घ पात्रमा सुपारी राखेर भगवानको पूजा समाप्त भइसकेपछि अनि भगवान श्री कृष्णलाई सम्झेर अर्घ प्रदान गर्नु, भन्नु। अहो भाग्यम महोभाग्यम नन्द गोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनं। भाग्यमानी अहो कस्ता नन्दादि ब्रजका जन, जसका मित्र छन् साक्षात्
पूर्ण ब्रह्म सनातन। हे पूर्ण ब्रह्म, हजुरको कृपाले आज मैले यो पावन पवित्र एकादशीको दिन हजुरको सेवा पूजा गर्न पाएको छु प्रभु भनेर भगवानलाई अर्घ अर्पण गर्नु। यसरी र विशेष गरेर सर्तिला नाम गरेको एकादशीको दिन 6 प्रकारको तिलहरूलाई, सट भनेको छ तिल हो, कसरी त तिललाई त्यो दिन कसरी प्रयोग गरेर के गरिन्छ त सर्तिला एकादशीको दिन? तिलको सबैभन्दा पहिला सम्भव हुन्छ भने सर्तिला नाम गरेको एकादशीको दिन भक्त सज्जनवृन्द तिलले स्नान गर्नु है, नुहाउँदाखेरि तिल लगाउनु, अनि तिलले नुहाउनु, तिल लगाउनु दोस्रोमा, अनि तिलको हवन गर्नु, अनि तिल राखेर पितृहरूलाई तर्पण आदि कर्म गर्नु, अनि तिलको नै भोजन गर्नु, तिलको नै दान गर्नु। तिल लगाउने, तिल लगाएर नुहाउने, तिल लगाउने, तिलको हवन गर्ने, तिलको तर्पण गर्ने, तिलको भोजन गर्ने, तिल दान गर्ने, यो 6 प्रकारको कर्म चाहिँ त्यो सर्तिला नाम गरेको एकादशीको दिन तिलद्वारा गर्ने भएको हुनाले यिनी एकादशीको नामै सर्तिला एकादशी। यही कथा भगवान श्रीकृष्णले बताउनुहुन्छ। शृणु ब्रह्मन् यथा प्रेतम द्रष्टम तत् कथयामि ते मृत्युलोके पुरा ह्यासीत् ब्राह्मणी तत्र नारद। भगवान श्रीकृष्ण भगवानका परम भक्त नारदजीलाई भन्नुहुन्छ, हे नारदजी सुन, म तिमीलाई सर्तिला एकादशीको महिमा र महत्त्वको बारेमा बताउँदछु। अघि मृत्युलोके पुरा ह्यासीत् ब्राह्मणी तत्र नारद, मृत्युलोकमा एउटी परम कर्ममा पूर्ण भएकी ब्राह्मणी र बस्दथिन्। ती ब्राह्मणी स्वर्ग जानका निमित्त यति ठुलो कर्म गरेकी थिइन् उनीले, किनकि उनीले गरेको कर्म यस्तो थियो जुन कर्मको प्रभावले उनीले स्वर्गलोक प्राप्त गरेकी थिइन् भनेर प्रश्न गर्दा नारदजी भन्नुहुन्छ, हे भगवान कस्तो प्रकारको कर्म गरेकी थिइन् तिनीले भन्दा अब भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, लौ सुन नारदजी, तिनले गरेको कर्म कस्तो थियो त भन्दा कृष्णोपवास संयुक्ता मम पूजा परायणम, उनी उपवास बस्दछिन्, मेरा पूजा गर्दथिन्। अर्थनम वैष्णवम लोके, वैष्णव लोक प्राप्तिका निमित्त उनीले गर्नुपर्ने समस्त कर्महरू गरेकी थिइन्। उनीसँग सबै कुराको परिपूर्णता थियो, नभएको कुरा केही पनि थिएन। कापिलम रूपमस्ताय भिक्षा पात्रेण याचिता, उनको कर्मदेखि म बडा प्रसन्न भएँ। अनि प्रसन्न भएर एक दिन भगवान कृष्ण भन्नुहुन्छ, उनीले भगवानको जो भक्ति गरेकी थिइन् त्यो भक्तिको कारणले एक दिन म ब्राह्मणको वेश धारण गरेर ती ब्राह्मणीका घरमा गएँ। कस्मात् आगतो ब्रह्मन् यदि यस्मात् समागत पुनरेव मया प्रोक्तम देहि भिक्षां च सुन्दरे। ती ब्राह्मण बनेर भगवान नै ब्राह्मण बनेर जानुभयो र गएर भिक्षा माग्नुभयो। भिक्षा माग्दा ती ब्राह्मणीले भन्नुभयो, कहाँबाट आउनुभयो, को हो भन्दा म ब्राह्मण हुँ, भिक्षाको याचना गर्न आएको छु, मलाई भिक्षा दिनुहोस् भन्दा ती ब्राह्मणी भगवानको परम भक्ति गर्दथिन्। सुन चाँदी हिरा मोती ऐश्वर्य परिपूर्ण थियो, तर उनीले भिक्षामा केही नदिएर लिएर जाऊ भनेर उल्टो रिसाएर चाहिँ एउटा माटोको डल्लो कमण्डलुमा पात्रमा जुन भाँडोमा मागेका थिए त्यो भाँडोमा राखेर पठाइदिन्। अनि जब म फर्केर गएँ उनीले गरेको कर्मले उनीले वैकुण्ठ लोक प्राप्त गरिन्। तर उनीमा भले उनीले मलाई भिक्षा दिएनन्, नदिए पनि उनीले वैकुण्ठ लोक प्राप्त गरिन्। अनि जब उनी वैकुण्ठमा पुगिन् उनीले त्यो म माग्न जाँदाखेरि मलाई भिक्षाको सट्टामा माटोको डल्ला दिए पनि मैले वैकुण्ठमा उनको लागि परम सुन्दर र दिव्य महलको निर्माण गरिदिए। र मेरा पार्षदहरूले लगेर ती ब्राह्मणीलाई त्यही महलभित्र जब राख्न लाए सबै कुराले परिपूर्ण छ, तर खानी अन्न भएन। नभइसकेपछि तिनीले फेरि बाहिर आएर मेरो भजन गर्न लागिन्, मेरो कीर्तन गर्न लागिन्। लागिसकेपछि म प्रसन्न भएँ उनको कर्म लिएर। अनि म गएर भने के भयो, किन यसरी मेरो पुकार गर्यो भनेर मैले भन्दाखेरि मैले त्यत्रो पुण्यको प्रभाव कर्म गरेँ, त्यता राम्रा कर्महरू गरेको थिएँ, तर जब म यहाँ वैकुण्ठ आइसकेपछि खोइ त मलाई खानेकुराहरू केही पनि छैन त, अन्न आदि गरेका चिजहरू भनेर जब उनीले मलाई दुखेसो गुनासो पोखिन् अनि मैले भने ल ठिक छ चिन्ता नगर्नु, अब
हजुर आफ्नो मैले जुन भवन निर्माण गरिदिएको छु, जुन भवन तपाईँले प्राप्त गर्नुभएको छ, त्यहाँ जानु, त्यहाँ अप्सराहरू, गन्धर्वहरू, किन्नरहरू आउँछन्, को हौ के हौ भनेर नभन्नु। यदि हे भगवान ढोका आफूले नखोल्नु र भन्नु, हे सर्तिला एकादशी, मैले आजसम्म कुनै त्यस्तो पुण्यको प्रभावको कर्म गरेको छु, मैले गरेको कर्मले हे नारायण हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई खानी अन्न प्राप्त होस् भनेर हात जोडेर अनि भन्नु। त्यसपछि ढोका खोल्न लाउनु। ढोका खोलिसकेपछि ढोका खोलेर भित्र जाँदा त अन्नको भण्डार प्राप्त हुनेछ, जे खायो त्यही प्राप्त हुनेछ भनेर भनिदिइसकेपछि ती ब्राह्मणीले गएर मैले जसरी बताएको थिएँ नारद, त्यही अनुसारको कर्म गरेर उनीले सर्तिला नाम गरेको एकादशीको व्रतको पुण्यको प्रभावले, सर्तिलाको प्रभावले उनले सारा ऐश्वर्य प्राप्त गरिन्। त्यस कारणले सर्तिला नाम गरेको एकादशी यो माघ महिनाको कृष्ण पक्षको एकादशी हुन्। अत्यन्तै पावन र पवित्र एकादशीको दिन सकिन्छ भनेदेखि बिहान ब्रह्म मुहूर्तमा गङ्गाजीमा गएर स्नान आदि गरेका कर्म गरिसकेपछि भगवान मधुसूदनको पूजा गरेर अनि तिल मिलेको जलले नुहाउने, तिल लगाउने, तिलको हवन गर्ने, तिलले तर्पण गर्ने, तिलको भोजन गर्ने र तिल दान गर्ने, यो 6वटा कर्महरू तिलद्वारा गर्ने भएको हुनाले यस एकादशीलाई सर्तिला नाम गरेको एकादशी भनिन्छ। यो अत्यन्तै पावन र पवित्र एकादशीको महिमा यहाँलाई बताएँ र आगामी दिनहरूमा पनि हजुरहरूलाई यसै गरी अनन्य तिथि मितिहरूका र विशेष चाडपर्वसहित एकादशीका कथा महिमाहरू लिएर पुनः फेरि यहाँहरूको सामु प्रस्तुत हुनेछौँ भन्दै अहिलेलाई भने बिदा माग्दछौँ। जय श्री कृष्ण, जय श्री राधे।